हेलो एंड वेलकम बैक साथी आज को यह भिडियो में मैं जापानीज एनिमे टोक्यो रिवेंजर्स को एपिसोड 16 एक्सप्लेन करना चाहूँ। सो यदि यह भाग अगड़ी को एपिसोड 1-15 तब हेन छेन भी सब भिडियो को लिंक डिस्क्रिप्शन में होने या तब चैनल को प्लेलिस्ट में गए त्यांट भिडियो हेन सकूँ। सो आज को यह टोक्यो रिवेंजर्स को एपिसोड 16 को एक्सप्लेनेशन भिडियो ढिल नरिकन शुरू करो। अब यह एपिसोड को फर्स्ट सीनमें हमी ड्रैकन ने स्पीड में बाइक कुदा देखाइं और उसंग उसका फाउंडिंग मेम्बर्स भी बाइक स्पीड में कुदाएर डुली रखा हो। ये बेला यह पास देखाइक जति बेला इिनी लगभग 12 वर्ष का थे। बाजी काजुतोरा और मित्सुया ने भी बाइक कुदाई रखा हो। पाचिन भी मित्सुया को बाइक को पछाड़ी बस को ये बेला पाचिन ने मित्सुया तिमें बाइक अलग फास्ट कुदाऊन सकते ये बेला मित्सुया ने हमी कुदाऊन सकते ठाईन रिमी क्योंकि ऊ अति सोलो भाई माइकी देखाइं जो कि आपको पुरानो स्कूटर में सुस्त सुस्त पछाड़ी आई रखा हो। अरुण सबले बाइक रोके पछाड़ी आई रख माइकी माइकी भन्दै हेर्छन् र यति बेला माइकी मस्त त्यो खटारा स्कूटर चलाएर सुस्त सुस्त आइरहेको हुन्छ। यसपछि ड्रैगन ने माइकी तिमीले अझ कति समयसम्म यो खटारा स्कूटर चलाइरहन्छौ, तिमी हाम्रो ग्याङको प्रेसिडेंट हो यार, आफ्नो मोटरसाइकल चेन्ज गर भन्छ। माइकीले यही ठीक छ त कि तिमीले यो मेरो प्यारो स्कूटर को मजाक उडाउँदै छौ, मेरो CB250T50cc मोडल स्ट्रिक वाक भन्छ। ड्रैगन ने काम नलाग्ने स्ट्रिक वाक, यो केवल एउटा खटारा स्कूटर मात्र हो, यसमा त तिमीले इन्जिनको आवाज पनि निकाल्न सक्दैनौ भन्छ। यसपछि ड्रैगन सँगसँगै अरूले पनि उसको स्कूटर को मजाक उडाउँछन्। यो सुनेर माइकी अलि रिसाउँछ। यति बेला ड्रैगन ने मलाई थाहा छ कि तिमीले भनेका थियौ कि तिमीलाई यति नयाँ बाइक चढेस बोबर बाइक अरु कुनै पनि चढ्नु छैन भनेर, तर त्यो किन त अति धेरै पैसा लाग्छ नि र त्यति पैसा हामीसँग छैन, सो किन जिद्दी गरिरहन्छौ भनेर सम्झाउँछ। त्यति बेला त्यहाँ अरु केही ग्याङका केटाहरु आउँछन् र उनीहरुले पनि माइकीको स्कूटरको बिल लाउँछन्। त्यो ग्याङका केही केटाहरुले टोक्यो मान्जी ग्याङ, यो ग्याङको बारेमा त कहिले पनि सुनिएको थिएन त भन्छ। यता इनीहरुलाई देखेर तोमानका सबै रिसाइरहेका हुन्छन्। त्यो ग्याङको एउटा केटाले बेसबल ब्याट लिएर माइकीको स्कूटरलाई हान्न जान थाल्छ। माइकीले यति बेला तिमीले मेरो स्कूटरलाई यति छोयौ भने पनि म तिमीलाई मारिदिन्छु भन्छ र यसपछि माइकीले घुरेर हेर्छ। अब यसपछि ती केटाहरू डराएर त्यहाँबाट जान थाल्छ र अब फेरि तिमीहरूलाई देखे भने तिमीहरूलाई हरि कुट्नेछौ र तिमीहरूको बाइकलाई पनि फुटालिदिनेछौ, घर घर खुरुक्क पडेर बस भन्छन्। यसपछि यता बाजीले तिनीहरूलाई कुट्नुपर्ने थियो भन्छ। काजुतोराले पनि तिमीले सही भन्यौ बाजी भन्छ। मिसुयाले छोड उनीहरू गइसके भन्छ। पाचिनले म त तिमीहरूले जे भन्छौ त्यही गर्छु भन्छ। यति बेला ड्रैगनले यो सबै माइकीको गल्ती हो, उसले यो खटारा स्कूटर चलाएको भएर यस्तो भएको भन्छ। यो सुनेर पाचिन मिसुया बाजी काजुतोरा सबैले तिमीले सही भन्यौ भन्दै हाँस्छन्। अब यसपछि इनीहरू मस्त डुलिरहेका हुन्छन्। यति बेला अब बाइक चलाउँदै गर्दा काजुतोराले तिमीहरू त अति दयालु रहेछौ, हामीले उनीहरूलाई डरो हान्नुपर्ने थियो भन्छ। बाजीले पनि हो है भन्छ र माइकी ड्रैगनसँग भेटेपछि निकै नै दयालु भएको छ भन्छ। यो सुनेपछि काजुतोराले हाँस्दै म त उनीहरूलाई हरि पुर्थे भन्छ। यसपछि डुल्दा डुल्दै माइकीको स्कूटर बाटोमा रुक्छ। यो देखेर ड्रैगनले के भयो भनेर सोध्छ। माइकीले सायद फ्युल भइएछ क्या भन्छ। यो सुनेर सबै दङ्ग पर्छन् र यो ट्रिप लामो हुन्छ भनेर तिमीलाई थाहा थियो होइन माइकी, तिमी त केही प्लान नरिकन हिँड्छौ माइकी, जाऊ ग्यास स्टेसनसम्म फ्युल भएर आऊ, हामी बिचमा वेट गर्छौँ भन्छन्। माइकीले यति बेला हँ यो त सिरियस प्रब्लम भयो, तोमानको लागि यो त सिरियस प्रब्लम भयो भन्छ। यो सुनेर बाजी अचम्म पर्छ। काजुतोराले होइन होइन माइकी, यो त तिम्रो मात्र प्रब्लम हो भन्छ। माइकीले होइन यो मेरो मात्र प्रब्लम होइन, यो त सबै तोमानको प्रब्लम हो, सो हामीले को ग्यास स्टेसन जान्छ भनेर डिसाइड गर्नुपर्छ भन्छ। ड्रैगनले यो सुनेर ल उसको फेरि नाटक सुरु भयो भन्छ। सो अब माइकीले रक पेपर सिजर खेलेर डिसाइड गरौँ भन्छ। सबैले हामीलाई पहिलेबाट यस्तै हुन्छ भनेर थाहा थियो, के हो यार माइकी भन्छन्। यसपछिको अर्को सिनमा हामीलाई बाजीले स्कुटरलाई डोराउँदै फ्युल भर्न लैजाँदै गरेको देखिन्छ। यति बेला बाजीले त्यो काम नलाग्ने माइकीले गर्दा मैले यस्तो गर्नु परिरहेछ सोच्छ। यता अरूले भने बिचमा इन्जोय गरिरहेका हुन्छन्। ड्रैगन र मित्सुया समुद्रमा स्विमिङ गर्न थाल्छन् भने पाचिन र काजुतोरा मस्त सनबाथ लिइरहेका हुन्छन् र त्यस सँगसँगै दामी भ्यूको इन्जोय गरिरहेका हुन्छन्। यता बाजी भने त्यो स्कुटरलाई डोराइरहेका हुन्छ र यहाँ त ग्यास स्टेसन कतै पनि छैन सोच्छ। अब त्यति बेलै त्यहाँ ती अघिका केटाहरू आउँछन् र ओहो यो त एक्लै रहेछ, तेरो ग्यास भइयो क्या हो भन्छन्। बाजी उनीहरूलाई देखेर रिसाइरहेका हुन्छ। त्यो ग्याङको एउटा केटाले हामीले फेरि तिमीहरूलाई देखौ भने तिमीहरूको बाइक फुटालिदिन्छौ भनेका होइन भन्छ र अब उनीहरू सबै मिलेर एक्लो बाजीलाई हान्न थाल्छन्। त्यो बेसबल ब्याट छोपेको केटाले अब त्यो स्कुटरलाई फुटाल्नु पर्यो भन्छ र स्कुटरलाई बेसबल ब्याटले हान्न थाल्छ। तर हान्न लागेकै बेलामा बाजी त्यो स्कुटरको अगाडि आउँछ, जसले गर्दा त्यो ब्याटले बाजीको ढाडमा जोडले लाग्छ। यो देखेर ती केटाहरू सबै अचम्म पर्छन्। बाजीले यति तिमीहरूले माइकीको यो प्यारो बाइकलाई छुन मात्र पनि खोज्यौ भने म तिमीहरूलाई मारिदिन्छु भन्छ। यो सुनेर त्यहाँ एउटा केटाले यो खटारा स्कुटर त्यति इम्पोर्टेन्ट छ भन्छ। त्यति बेला बाजी पछाडि फर्केर स्माइल गर्छ। त्यो बेसबल ब्याट छोपेको केटाले त किन स्माइल गरिरहेछस् भनेर भन्छ। यति बेला यिनीहरूले अब यो बाइकलाई सबै मिलेर फुटालिदिउँ र यसलाई धब्बी कुटम भन्छ। त्यति बेलै त्यहाँ माइकी आउँछ, उनीहरूले फेरि अर्को पनि कुटाइखाना आयो भन्छन्। बाजीले माइकी भन्छ, माइकीले मैले मेरो स्विमिङ कस्ट्युम भुले भन्छ र पछि त्यो आफ्नो स्कुटर नजिक आएर जोडले लात्ता हानेर स्कुटरलाई उछिट्याइदिन्छ। यो देखेर ती सबै केटाहरू अचम्म पर्छन्। यसको साथसाथै बाजी पनि सक हुन्छ र यो के गर्यौ तिमीले आफ्नै प्यारो स्कुटर आफैले लात्ता हान्यौ भन्छ। यसपछि माइकीले खातेहरू तिमीहरूले मेरो लागि इम्पोर्टेन्ट भएको कुरालाई कसरी हट गर्यौ भन्छ। त्यहाँ एउटा केटाले चिच्याउँदै तर तिमीले त आफै त्यो स्कुटरलाई हानेको भन्न थाल्छ। तर त्यति बेलै माइकीले उसलाई आफ्नो सुपर किक हान्छ र त्यहीँ पर उछिट्याइदिन्छ। यो देखेर सबै केटाहरू सक हुन्छन्। यसपछि माइकीले बाजी तिमीलाई चोट त लागेको छैन नि होइन, सरी मेरो त्यो खटारा स्कुटरले गर्दा तिमीलाई चोट खानु पर्यो, तिमी उठ्न सक्छौ नि होइन,
आऊ यिनीहरूलाई हामी दुइटै मिलेर धोबी कुटम भन्छ। यसपछि बाजी पनि उठ्छ र यहाँ यिनीहरूले त्यो केटाहरूलाई हान्छन्। यसपछि अर्को सिन देखाइन्छ जहाँको डेट हामीलाई 13 अगस्त 2003 देखाइन्छ। यहाँ काजुतोरा र बाजी बाइकमा कतै गइरहेका हुन्छन्। बाजीले काजुतोरा हामी कहाँ जाँदैछौँ भनेर सोध्छ। काजुतोराले माइकीको बर्थडे हुन अब केही दिन मात्र बाँकी छ, सो हामी उसलाई एउटा दामी प्रेजेन्ट दिन्छौँ भन्छ। बाजीले हँ के प्रेजेन्ट दिने त भन्छ। काजुतोराले बबर दिने भन्छ। तपाईँहरूलाई थाहा छैन अनि बबर एउटा दामी कस्टमाइज मोटरसाइकल हो। यो सुनेर बाजी दङ्ग पर्छ र हामी मध्ये कसैसँग बबर नै छैन भन्छ। यति बेला काजुतोरा केही पनि बोल्दैन। यो देखेर बाजीले काजुतोरा भन्छ। काजुतोरा सिग्नलमा रेड लाइटमा रुकिया हुन्छ। अब सिग्नल ग्रिन लाइट हुन्छ र यति बेला काजुतोराले बाइकको एक्सिलेटर दबाउँदै चिन्ता नगर मलाई फलो गर भन्छ र यसपछि उनीहरू कतै हिँडेको देखाइन्छ। अब यिनीहरू एउटा एसएस मोटर्स नाम भन्ने सोपको अगाडि उभिन्छन् र यहाँ काजुतोराले यही हो त्यो बाइक सप भन्छ। त्यो बाइक सपमा एउटा बबर हुन्छ। काजुतोराले यसलाई चोरम भन्छ तर बाजीले होइन हामीले चोर्नु हुँदैन भन्छ। काजुतोराले केही हुँदैन भन्छ। बाजीले हामीले यसरी चोरेर माइकीलाई गिफ्ट दिउँ भने ऊ खुसी हुँदैन भन्छ। काजुतोराले इडियट हामीले माइकीलाई किन भन्नु पर्यो त भन्छ र हामी जस्तो मिडल स्कुलरकाले बाइक चलाउने भनेको कि त आफूले पाएको हो या त चोरेको भन्छ। यसपछि उनीहरू एउटा क्याफेमा आएर कुरा गर्दै बसिरहेका हुन्छन्। यति बेला काजुतोराले तिमी किन डराइरहेछौ बाजी, मलाई पक्का विश्वास छ त्यो बाइकमा पक्का अलिकति फ्युल होला, चिन्ता नगर केही हुँदैन भन्छ। बाजीले इडियट त्यो प्रब्लम होइन, म तिमीलाई खासमा चोर्नु राम्रो कुरा होइन भन्दैछु भन्छ। यति बेला काजुतोराले तर यसो गरे माइकी कति खुसी हुन्छ होला, सोच त त्यो बाइक उसले पहिल्यैबाट चाहन्थ्यो, यो उसको ड्रिम बाइक हो भन्छ। बाजीले हुन त त्यो पनि हो क्यारे भन्छ। अब यसपछि यिनीहरू चोर्न रेडी हुन्छन् र राति सबै सब बन्द भएपछि चोर्न जान्छन्। यति बेला बाजी डराइरहेका हुन्छ। काजुतोराले बाजीलाई तिमीले जति कम्प्लेन गरे पनि लास्टमा मलाई सपोर्ट गर्न मसँगै आएर छाड्छौ है भन्छ। त्यति बेला उनीहरूले आफ्नो मुखमा मास्क लाउँछन् र ढोकाको झ्याल फुटालेर हात गुसारेर ढोका खोल्छन् र भित्र छिर्छन्। काजुतोराले ढोका फुटाल्दा पनि अर्लाम बजेन, हामी त लक्की रहेछौँ भन्छ। बाजी अझै पनि डराइरहेका हुन्छ र भित्र छिर्दैन र साँच्चै हामी यस्तो गर्नेवाला छौँ भन्छ। काजुतोराले नडराउ आऊ भित्र भन्छ। यसपछि बाजी पनि भित्र जान्छ र यहाँ यिनीहरूले बबर बाइक देख्छन्। बाजीले अति कुल भन्छ। त्यति बेला काजुतोराले यो त नयाँ रहेनछ क्या भन्छ। बाजीले सायद मेन्टेनेन्सको लागि यहाँ छ होला भन्छ र यसमा त अति दामी दामी कस्टमाइजेसन पनि गरेको रहेछ त भन्छ। यसपछि बाजीले यो बाइकमा त माइकी अति कुल देखिन्छ भन्छ। यसपछि काजुतोराले त्यो बाइकको चेन काट्न थाल्छ तर अति गाह्रो हुन्छ। तर पछि दुःख गरेपछि बल्ल बल्ल उसले त्यो बाइकको चेन काट्छ जसले त्यो बाइकलाई लक गरेर राखेको थियो। बाजीले ठिक छ अब यहाँबाट जाउँ भनेर बाइकमा फ्युल चेक गर्छ र फ्युल चेक गर्दा त्यो बाइकमा फ्युल हुन्छ। काजुतोराले अहिले बिहान भएको छैन सो म बाहिर गएर सटर खोल्छु भन्छ। बाजीले हुन्छ भन्छ र लाग्छ आज हामीले यो काम पुरा गरेरै छाड्छु जस्तो छ काजुतोरा भन्छ। काजुतोराले हो सोच त यो बाइक देखेर माइकी कति खुसी हुन्छ होला भन्छ र यति बेला बाजीले माइकी हामीले तिम्रो यो बर्थडे बेस्ट बर्थडे बनाइदिन्छौ सोच्छ। त्यति बेला त्यहाँ सोपको ओनर आउँछ र ओए भन्छ। यो सुनेर बाजी डराउँछ। त्यो सोपको ओनरले त को होस् चोर होस् भन्छ। बाजीले हँ त्यहाँभित्र अरू कोही पनि थियो सोच्छ। त्यो ओनरले तँलाई के लाग्छ त कसको सोपभित्र घुसेको छस् बाहिर निक्लिहाल भन्छ। बाजीले यति बेला त्यो ओनरको हातमा एउटा हतियार देख्छ र सिट उसको हातमा त एउटा हतियार छ सोच्छ। अब के गर्ने सोच्छ। त्यो ओनरले तँलाई के लाग्छ त यहाँबाट मजाले जान सक्छस् अब त यहाँबाट जान पाउनस् भन्छ। बाजीले डराउँदै म के गरौँ सोचिरहेको हुन्छ र उसले त अब मेरो फेस पनि देखिसक्यो सो म जति भागे पनि लास्टमा म एरेस्ट हुन्छु म के गरौँ सोच्छ। त्यति बेला त्यो ओनरले हँ मैले त पहिला तिमीलाई कतै देखेँ जस्तो लाग्छ भन्छ। यो सुनेर बाजी झन् डराउँछ। त्यो ओनरले तिमी त किसुकी होइन भन्छ। यो सुनेपछि बाजी झन् डराउँछ र पछि बाजीले राम्ररी हेर्दा उसले पनि त्यो ओनरलाई चिनेको हुन्छ र हँ सिनिचिरो भन्छ र तपाईँ किन यहाँ हुनुहुन्छ भनेर सोध्छ। सिनिचिरोले हँ यो त मेरै सोप हो भन्छ। बाजीले यो सुनेर अचम्म पर्छ र यति बेलै पछाडिबाट काजुतोराले सिनिचोरालाई हान्न आइरहेको देख्छ। यता काजुतोराले ठ्याक्क हान्न लागेको बेला बाजीले चिच्याउँदै काजुतोरा रुक भन्छ तर काजुतोराले सिनिचोरालाई हानिदिन्छ जसले गर्दा सिनिचिरो त्यहीँ ढल्छ। त्यहाँ बाजी सक हुन्छ। काजुतोराले हिँड जाउँ बाजी भन्छ तर बाजीले बाइकलाई त्यहीँ छाडेर सिनिचिरो नजिक आउँछ र यो तिमीले के गर्यो काजुतोरा भन्छ। यो सुनेपछि काजुतोरा अचम्म पर्छ र हँ मसँग अरू कुनै चोइस नै थिएन उसले तिम्रो फेस देखिसकेको थियो सो मैले उसले हाने भन्छ। बाजीले रुँदै होइन मैले यो भन्न खोजेको होइन यो सिनिचिरो हो भन्छ। यो सुनेर काजुतोरा नि अचम्म पर्छ र हँ यो को होइछ भन्ने सोध्छ। बाजीले उसै माइकीको ठुलो दाइयो भन्छ। यो सुनेर काजुतोरा सक हुन्छ। यता बाजी सिनिचिरो सिनिचिरो भन्दै चिच्याउँदै हुन्छ। यता काजुतोरा डराइरहेका हुन्छ र टोटली सकमा हुन्छ र हँ माइकीको ठुलो दाइ भन्ने सोध्छ। यता सिनिचिरोको टाउकोबाट अति धेरै रगत बग्छ। बाजीले म के गरौँ भन्छ र काजुतोरा सिनिचिरोले सास फेरिरहेको छैन भन्छ। यो सुनेर काजुतोरा सक हुन्छ र यता बाजीले हामीले चोर्न लागेको बाइक माइकीको ठुलो दाइको बाइक थियो भन्छ। बाजी रुँदै अब हामी के गर्ने भनिरहेको हुन्छ। काजुतोरा डराउँदै भने मैले होइन मैले मारेको होइन मैले माइकीको दाइले मार्न सक्दिनँ भन्छ। बाजीले हामीले एम्बुलेन्सलाई कल गर्नुपर्छ भन्छ र काजुतोरा एम्बुलेन्सलाई कल गरौँ र यहाँबाट भागौँ भन्छ। यता काजुतोरा कम्प्लिटली सकमा हुन्छ र मैले यो सबै माइकीको लागि गरेँ र यस्तो किन भयो भन्ने सोध्छ। यता बाजीले एम्बुलेन्सलाई कल हान्न थाल्छ। काजुतोराले आखिर किन यस्तो भयो यो सबै मैले माइकीको लागि गरेँ भन्छ। यता बाजीले कल हान्न लागेको बेला पुलिसको साइरनको आवाज हुन्छ र सिट यो त पुलिस हो भन्छ र हिँड काजुतोरा यहाँबाट जाम भन्छ। काजुतोराले आखिर किन यस्तो भयो यो सबै माइकीको गल्ती हो त्यसैले मैले माइकीले मार्नुपर्छ भन्छ। यो सुनेर बाजी सक हुन्छ। अब अर्को सिनमा हामीलाई त्यहाँ पुलिस आएको देखाइन्छ।
र अब पुलिसले उनीहरूलाई छोप्छ र त्यो छोपबाट हात बाँधेर बाहिर निकाल्छ। बाजीले आखिर किन यस्तो भयो भनी सोचिरहेको हुन्छ। काजीतोराले आखिर किन माइकी सोच्छ। अब ठ्याक्क त्यहाँ माइकी आउँछ र बाजी के भयो भन्छ। बाजीले माइकीतिर हेर्दै माइकी भन्दै रुन्छ र आई एम सरी माइकी भन्छ। यता काजीतोराले पागल जस्तै गर्दै मैले मार्नुपर्छ भनिरहेको हुन्छ। र अब पुलिसले यिनीहरूलाई गाडीमा हालेर लैजान थाल्छ र यहीँ टोकियो रिभेन्जर्सको एपिसोड 16 इन हुन्छ। सो गाइज, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यति राम्रो लाग्यो पारे यो भिडियोलाई अति धेरै माया दिनुहोस्, यानि अति धेरै लाइक गर्नुहोस्, आफ्नो एनिमी लभर साथीहरूसँग सेयर गर्नुहोस्, तल कमेन्ट गरेर बताउनुहोस् र हामीलाई केही सजेसन दिन छ भने तल सजेसन पनि दिन सक्नुहुन्छ। र यति भिडियो हेरिरहनु भएको छ, मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन प्लिज दबाइदिनु होला र बेल आइकन दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि जब जब मैले भिडियो हाल्नु छु तपाईँलाई नोटिफिकेसन तुरुन्तै आउनेछ र तपाईँले सुरुमै आएर फर्स्ट भन्दै कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। थ्याङ्क यू फर वाचिङ, टेक केयर एन्ड बाई बाई।